आज फर्स्ट टाइम ड्रोन उडाउन गइरहेको छु साथीहरू। यो ड्रोन तपाईको लाहानमा रहेको बस पार्कमा हामी उडाउन गइरहेको छौँ र म मेरो साथी हामी 3 जना छौँ र मेरो साथी अजय सर हुनुहुन्छ र चतुर सर हुनुहुन्छ र म छु। आउनुहोस् आज लाहानको बस पार्कमा ड्रोन उडाउन गइरहेको छु फर्स्ट टाइम। सो तपाईलाई एउटा ब्लग भिडियो मैले सुट गरेको छु ड्रोन कसरी उडाउन सकिन्छ र कसरी ड्रोन हामी फर्स्ट टाइम उडाउँदा हामीलाई कस्तो किसिमको अनुभव भएको थियो सम्पूर्ण सेयर गर्दै छु। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट टाइम हामी ड्रोन यहाँ उडाइरहेको छु लाहानको बस पार्कमा र यहाँ तपाईको ड्रोन उड्ने क्रम तपाईको यहाँ जारी छ र यसलाई हामीले धेरै टाढासम्म लग्ने छौँ, हामीले धेरै टाढासम्म उडाउने छौँ र तपाईको यसको रेन्ज तपाईको 4 किलोमिटर हुन्छ। हामी 3 किलोमिटरसम्म उडाउने छौँ र माथिसम्म लग्ने छौँ। सम्पूर्ण चीज म तपाईलाई देखाउन गइरहेको छु। आउनुहोस्, भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईले लाइक गर्न नभुल्नु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्स्क्राइब गर्नु होला र तपाई यहाँ हेर्न सक्नुहुन्छ ड्रोनलाई हामी उडाइसकेको छ एकदम माथि। अब तपाईको म ड्रोनको सुट देखाउन गइरहेको छु सम्पूर्ण सुट। यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँ रहेको छ र हामीले ड्रोनलाई एकदम माथि लगिरहेको छ, एकदम माथि र माथिबाट हेर्दा कस्तो किसिमको सिनहरु आउँछ र सम्पूर्ण लाहानको बजारको सिनहरु पनि तपाईलाई म देखाउने छु। यहाँबाट जति कभर गर्न सक्छु त्यति। बीच बजारको सिन त देखाउन सक्दिनँ किनभने यसमा तपाईले बीच बजारको सिन लिन्छु भने ड्रोनबाट बिना अनुमतिले लिन दिँदैन, यदि थाहा पाउँछ भने कराउँछ। सो हेर्न सक्नुहुन्छ हामीले ड्रोनबाट लिइरहेको सुट छ अहिले र केही अरु सिनहरु पनि तपाईलाई देखाउन गइरहेको छु ड्रोनबाट लिएको र एकदम तपाईले ड्रोनलाई एकदम माथिसम्म उडाउन सक्नुहुन्छ। यदि उडाउनुहुन्छ भने यसमा तपाईको एकचोटी तपाईले ड्रोन उडाउन थाल्नुहुन्छ भने तपाईले आधी घण्टासम्म मात्र उडाउन सक्नुहुन्छ। आधी घण्टा पनि तपाईले 25 मिनेटसम्म उडाउनु होला किनभने तपाईको ब्याट्रीको ब्याकअप तपाईको यो म्याभिक मिनी जेडडीआर म्याभिक मिनी कम्पनीको ड्रोन रहेको छ जसको तपाईको ब्याट्री ब्याकअप आधी घण्टा मात्र रहेको छ र एकचोटी ड्रोन उडाउने क्रममा हाम्रो आउट अफ कन्ट्रोल भइसकेको थियो। ड्रोन हाम्रो लोकेसन भन्दा बाहिर गइसकेको थियो, धेरै माथि पठाइदिएको छु। त्यो पनि सिन छ, यसैमा तपाईलाई देखाउन गइरहेको छु र हामीले केही ड्रोनबाट सुटहरु लिइरहेको छ। ड्रोनबाट हामीले फोटोहरु पनि खिचिरहेको छ। ड्रोनबाट फोटो पनि खिच्न सकिन्छ र फोटोहरु पनि खिचिरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ हामीले आफ्नो नजिकसम्म ल्याएर हामीले ड्रोनबाट हामीले केही पिकहरु क्लिक गरिरहेको छु र तपाईलाई म एकदम ड्रोनबाट लिएको जुन बाहिरी सुटहरु हुन्छ त्यो पनि देखाउन गइरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ सुट हामी लिइरहेको छौँ। हामी 3 जना छौँ, अजय सर, चतुर सर अनि म। अब तपाई हेर्न सक्नुहुन्छ अब हामीले ड्रोनलाई केही माथिसम्म लग्ने गर्छु, एकदम धेरै माथि हाम्रो जति क्यापेसिटी छ त्यति माथि हामी लग्ने गर्छौं र त्यहाँबाट हेर्नुहुन्छ भने तपाईको यो सिनहरु तपाईलाई कस्तो लाग्छ योहरु म देखाउन गइरहेको छु। आउनुस्, तपाईलाई यसको सिन देखाउन गइरहेको छु। अब एकदम माथिसम्म हामी लगेको, एकदम माथि र माथिबाट हेर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ एकदम माथि लगिरहेको छु हामी। जति माथि लाग्नुहुन्छ त्यति एकदम तलको सिनहरु तपाईले हेर्न सक्नुहुन्छ बढी। धेरै माथि लाग्नुहुन्छ भने तपाईले हेर्नुहुन्छ भने तपाईलाई जन गुगल म्यापबाट हेरेको सिनहरु जस्तो लाग्ने गर्छ तपाईलाई। सो सम्पूर्ण सिनहरु म तपाईलाई देखाउँछु छु। यो अहिले तपाईको हाल अहिले लाहानको बस पार्क हामी बसिरहेको छ र अहिले लकडाउनको अवस्थामा हामीले ड्रोन सुट गरिरहेको छ र यहाँबाट तपाईले हेर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ बस पार्क तपाईलाई कस्तो लागिरहेको छ र अब तपाईले यसको सिनहरु हेर्न सक्नुहुन्छ। यसको सिनहरु तपाईले बाहिरी सिनहरु म देखाउन गइरहेको छु। यता तपाईको बलान रहेको छ, बलान रिभर तपाई हेर्न सक्नुहुन्छ, बलान खोला। रुख बिरुवाहरु तपाईले कसरी हेर्न सक्नुहुन्छ, रुख बिरुवाहरु तपाईलाई यहाँ यो साइडमा तपाईले सिस बनिरहेको छ बलानको र यो साइडमा तपाई आउनुहुन्छ भने तपाईको लाहानको हस्पिटल चोक रहेको छ र लाहानको हस्पिटल चोकतिर पनि एकतिर क्यामेरा घुमाइरहेको छु र लाहानको हस्पिटल चोकतिर क्यामेरा घुमाउँछु भने यहाँ हेर्न सक्नुहुन्छ लाहानको हस्पिटल चोक र लाहानको सुट तपाईले हेर्न सक्नुहुन्छ। यही लाहान हो, यही ड्रोनबाट खिचिएको लाहानको सिन कस्तो लाग्छ तपाईले हेर्न सक्नुहुन्छ।
अहिले हामी बिच लाहानमा त छैनौँ, लाहानको केही साइडमा छौँ र यदि बिच लाहानबाट खिच्दा लाहान अझै हेर्नमा तपाईँले बेग्लै लाग्थ्यो, किनभने तपाईँको यो साइडबाट लिँदा तपाईँको बिचमा हामी लगिरहेको छ, तर यहाँ लाहानको सिन हेर्न सक्नुहुन्छ र यो तपाईँको हस्पिटल चौकको सिन हो र यहाँ आउनुहुन्छ भने तपाईँको ठ्याक्कै हामी बसेको बस पार्कको सिन हो। यहीँबाट हामीले पुरा लाहान कभर गरिसकेको छौँ र हेर्न सक्नुहुन्छ। अब हामीले क्यामेरालाई डाउन गर्नेछु र फेरि तपाईँलाई एकचोटि फेरि म माथि लग्नेछु। सो त्यहाँबाट हेर्नुहुन्छ भने त्यहाँको सिनहरू हेर्न सक्नुहुन्छ कस्तो लागिरहेको छ। त्यहाँबाट डाइरेक्ट हामीले आफ्नो सिनलाई कभर गर्नेछु, यहाँ हेर्न सक्नुहुन्छ। माथिबाट एकचोटि सर्ट तल लाउनेछु र तलबाट फेरि माथि लग्नेछु। एकैचोटि तलबाट माथिबाट तल लाउँदा के आउने स्पिड तपाईँको धेरै हुन्छ ड्रोनको। माथिबाट तल लाउनुहुन्छ भने जाने स्पिड भन्दा तपाईँको माथिबाट तल आउने स्पिड तपाईँको ज्यादा हुन्छ ड्रोन क्यामेराको, जस कारणले तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो सिन तपाईँ हेर्न सक्नुहुन्छ। हामीले तलबाट हामीले आफ्नो सर्ट एउटा सिन लिइरहेको छ र यसलाई रकेट सिन पनि भनिन्छ, जस्तै माथिबाट तल वा तलबाट माथि लिनुहुन्छ भने। र यो कसरी उडाउँछ यो पनि यदि तपाईँले सिक्न चाहनुहुन्छ भने मलाई भन्नुहोला, तपाईँलाई कसरी ड्रोन उडाउँछ त्यसको बारेमा पनि म भिडियो बनाइदिन्छु। र यहाँ हेर्न सक्नुहुन्छ हामी तीनजना। अहिले मानिसहरू कमै रहेको छ यहाँ, न त तपाईँको अरू टाइम धेरै मान्छेहरू बस पार्कमा घुम्न आउँछ, धेरै भिड भइहाल्छ। र अब तपाईँलाई म फेरि अर्को सिन देखाउन गइरहेको छु। यो साइडको सिन हेर्न सक्नुहुन्छ तपाईँको ड्रोनको यो साइडको सिन। जति तपाईँले माथि लग्नुहुन्छ ड्रोनलाई त्यति नै तपाईँले बढी चिजहरू कभर गर्न सक्नुहुन्छ ड्रोनको तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ हामीले केही छिनलाई होल्ड गरेको छौँ माथि र हामीले सर्ट केही पिक्चरहरू लिइरहेको छौँ। त्यसपछि यसमा तपाईँले यो ड्रोनमा तपाईँले गिम्बल लागेको हुन्छ, जसले गिम्बलले गर्दा तपाईँको कुनै पनि भिडियोहरू तपाईँको हल्लिन्छ भने तपाईँको हल्लेको जस्तो लाग्दैन। हल्ले पनि तपाईँको पिक्चरहरू तपाईँको जुन भिडियोहरू हुन्छ त्यो राम्रै आउँछ यो गिम्बलको कारणले गर्दा। र हामीले जुन ड्रोनबाट लिइरहेको छ यो ड्रोनको प्राइस तपाईँको नेपालमा अनलाइनबाट अर्डर गरेको थियो, जस कारणले तपाईँको अहिले 90,000 परेको छ। जेटिआर म्याभिक मिनी कम्पनीको रहेको छ र एकदम राम्रो ड्रोन रहेको छ। भिडियोहरू यसको पनि धेरै राम्रो छ। तपाईँ अहिले हेरिरहनु भएको होला। यसैबाट लिएको जुन ड्रोनको सुट छ भिडियोहरू त्यही नै हो। र यहाँ हेर्न सक्नुहुन्छ जति पनि सिनहरू रहेको छ सम्पूर्ण सिन तपाईँले लाहानको बस पार्क अहिले हामीले कभर गरिरहेको छौँ। अर्को दिन हामीले लाहानको मेन सिन लिनेछु, लाहानको मेन सिटीको सिन लिएर तपाईँलाई देखाउने छु। र आजको लागि तपाईँलाई यो लाहान बस पार्कको सिन हामीले देखाइरहेको छौँ। र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ आई होप कि तपाईँले भिडियो पुरा हेर्दै हुनुहुन्छ। यदि भिडियो पुरा हेर्दै हुनुहुन्छ भने यहाँसम्म यदि तपाईँले भिडियो हेर्नुभएको छ भने एउटा कमेन्ट गरिदिनु होला, तब मलाई थाहा हुन्छ कि साथीहरूले यहाँसम्म पनि भिडियो पुरा कभर गरेको थियो, भिडियो हेरेको थियो। र यो साइड तपाईँ हेर्न सक्नुहुन्छ लाहानको बलानको सिन रहेको छ र लाहान बलानको सिन हेर्न सक्नुहुन्छ। जति तपाईँ हेर्नुहुन्छ सब तपाईँको यो ब्याक एरिया लाहानको ब्याक एरियाको सिन लिइरहेको छ। मेरो एरियामा तपाईँले बिना पर्मिसनको ड्रोन उडाउन दिँदैन, सो साइडमा गएर हामीले ड्रोन उडाइरहेको छौँ लाहान बस पार्कमा। र यहाँ यो साइडमा जुन गाडीहरू गइरहेको छ तपाईँले गाडीहरू हेर्न सक्नुहुन्छ। कुन एङ्गलमा गइरहेको छ गाडीहरू तपाईँले कस्तो लाग्छ। योभन्दा अझै तपाईँले माथि लाग्नुहुन्छ भने तपाईँले गुगल म्याप जस्तो मात्र तपाईँले लाग्नेछ सिन। अब तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ यो सिन।
यो सिन तपाईँ हेर्न सक्नुहुन्छ। लाहानको मेन सिन रहेको थियो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ लाहानको सिन। यो हो लाहानको सिन। यो हो लाहानको हस्पिटल चौकको सिन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो हो तपाईँको लाहानको बस पार्कको आउने तपाईँको जुन हाइवेको साइडको जुन तपाईँको बाटो छ त्यो। साथीहरू, यो ड्रोनलाई अब हामी तल झारिरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ ड्रोन तपाईँले जहाँबाट उडाउनु भएको थियो तपाईँको त्यहीँ नै आएर तपाईँको ड्रोन बस्ने गर्छ, किनभने त्यहीँको तपाईँको लोकेसन ट्र्याक गरेको हुन्छ। र सो हामीले ड्रोनलाई तल झारिरहेको छौँ र हामीले तपाईँलाई सकेसम्म लाहानको बस पार्कको हस्पिटलको लाहानको सिन तपाईँलाई देखाएको छु ड्रोनबाट लिएर। सो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ र आगामी दिनमा पनि तपाईँले यस्तै किसिमको भिडियोहरू पाउन सक्नुहुन्छ, टेक्निकल सम्बन्धी अपडेटहरू तपाईँ पाउन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई कुनै कामको लागि ड्रोन चाहिन्छ भने तपाईँलाई TDF डिजिटल स्टुडियो हस्पिटल चोकमा रहेको छ र तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँको विवाह बन्धनको लागि वा ड्रोन सुट एल्बम फिल्मको लागि तपाईँले ड्रोनको लागि तपाईँले त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।